नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिबानी थेताल। पछिल्लो समय हामीले राजनीतिसँग सम्बन्धित रहेर विभिन्न किसिमका छलफलहरू गरिरह्यौं। स्वास्थ्यसँग केन्द्रित भएर विविध छलफल गरिरह्यौं। यो बीचमा राजनीति, स्वास्थ्य र शिक्षाको विषयवस्तु यति धेरै माथि उठाइयो कि यसबाट जति पनि छलफलहरू भए ती सार्थक हुन सके कि सकेनन् भन्ने मुद्दा भने एउटा अर्को छलफल र अर्को बैठकको एजेन्डा बनिसकेको छ। तथापि यस्ता किसिमका छलफल र कार्यक्रमहरू अझै पनि निरन्तर हुनुले हामी हरेक क्षण गलत प्रवृत्ति विरुद्ध खबरदारी गरिरहेका छौं भन्ने एउटा अवस्थामा बोल्न सक्ने एउटा अवस्था अझै पनि सृजना भइरहेकै छ। आज हामी शिक्षासँग सम्बन्धित भएर कुराकानी गर्नेछौं र हामीसँग मनास्लु वर्ल्ड कलेजका अध्यक्ष गेन्द्र लामा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यसपछि हामी निजी क्षेत्रमा भएका जति पनि शिक्षासँग सम्बन्धित कुराहरू छन् यी विषयमा आज छलफल गर्ने एउटा प्रयत्नमा जुट्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली कलेजहरूले ओल्ड कलेज, इन्टरनेसनल कलेज भनेर जुन किसिमको नाम राखिरहेको छ नि, त्यो मापदण्डलाई पुरा गर्नका लागि चाहिँ कतिको गाह्रो भएको छ तपाईहरूलाई? म आजको कुराकानीको सुरुवात यहीँबाट गर्छु। यस्तो छ, अब एउटा यो इन्टरनेसनल अथवा वर्ल्ड राख्नको लागि सरकारले केही एउटा मापदण्ड पक्कै पनि बनाएको छ। सरकारले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अब सबै एजुकेसनल इन्स्टिट्युसनहरूले चाहिँ सही ढङ्गले पुर्याएको छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन हैन। त्यसको अब यो आफैमा एउटा चाहिँ यो सुरुमा चाहिँ एउटा एज अ फ्यासनको रूपमा हैन राख्ने गरिएको थियो हैन, जसले गर्दाखेरि पनि अब अलि पछिल्लो चरणमा अब यो वर्ल्ड इन्टरनेसनल यस्ता राख्नेहरूलाई अलिकति समस्या पक्कै पनि भएको। हजुर, अब पछिल्लो समय 1% अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरू सो कलेजमा पढाइनुपर्छ भन्ने मापदण्ड नीति रहेको छ शिक्षा नीतिमा। तपाईहरूको कलेजले चाहिँ पुरा गरेको छ? अब यस्तो छ म्याम, यसको चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरू जुन लाई चाहिँ अब यहाँले 1% चाहिँ राख्नुपर्छ भन्ने छ। त्यो चाहिँ यसमा चाहिँ हामीले वर्ल्ड चाहिँ जस्तै मनास्लु वर्ल्ड को सवालमा चाहिँ अब हामीले चाहिँ अब वर्ल्ड क्लासको चाहिँ अब एजुकेसन गर्दाखेरि हाम्रो कलेजले अरू विदेशी युनिभर्सिटीसँग चाहिँ अब टाइप गरेर केही प्रोग्रामहरू पनि लाने भएको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई वर्ल्ड भन्नाले अब यो शिक्षा चाहिँ तपाईँको अब अहिले चाहिँ यो हरेक चिज चाहिँ अब ग्लोबलाइजेसन भइसकेको छैन र हैन र तपाईँको चाहिँ हैन। जस्तै हाम्रो कलेजमा पनि अब पढ्न हैन, नाम राख्दैमा मात्र ग्लोबलाइजेसनमा हुने विद्यार्थी स्टुडेन्ट हाम्रा कलेजमा भइदिन्थे भने त्यो चाहिँ फ्रुटफुल हुने हो नि त नेपालका लागि पनि कलेजका लागि। अब जस्तै यो कस्तो चाहिँ हो भने जस्तै त्यो अब इन्टरनेसनल अथवा वर्ल्ड राख्नको लागि चाहिँ विदेशी विद्यार्थी हुनुपर्छ भन्ने कुरा नै मलाई लाग्छ त्यो गलत जस्तो लाग्छ कि। त्यो इन्टरनेसनल अथवा वर्ल्ड यस्तो राख्दै गर्दाखेरि त्यो लेभलको एजुकेसन चाहिँ त्यो एजुकेसन इन्स्टिट्युसन इम्पार्ट गरेको छ कि छैन, द्याट्स द इम्पोर्टेन्ट थिङ है। यो चाहिँ शिक्षा नीतिमा त्यो अवलम्बन गरिएको कुरालाई यहाँहरूले कि फेरबदल गर्न सक्नुपर्छ कि मान्न सक्नुपर्छ? मेरो यो जिज्ञासा मात्रै थियो। हामीले यो यस्ता प्रावधानहरू आउँदै गर्दैन हामीले पनि बहस गरेका थियौँ हैन र। तपाईँको चाहिँ नि यो दुनियाँमा कहीँ कतै पनि छैन तपाईँको चाहिँ नि यस्ता वर्ल्ड इन्टरनेसनल जोडिँदैमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ विद्यार्थीहरू हुनैपर्छ भन्ने चाहिँ छैन। नेपालमा मात्र त्यो त एउटा बााउन्ड्री बनाइदिएको छैन र। हामीले त्यो जोडिसके पछाडि चाहिँ त्यो लेभलको स्ट्यान्डर्ड एजुकेसन चाहिँ दिनुपर्छ भन्ने हो र हामी मनास्लु वर्ल्ड कलेजले त्यो लेभलको एजुकेसन दिनको लागि सक्षम छ। तसर्थ तपाईँको चाहिँ हामी चाहिँ मनास्लु वर्ल्ड कलेज राखेका छौँ। हजुर, यसमा अब विदेशी विद्यार्थीहरू राख्ने सक्ने एउटा अहिलेको क्यापेसिटी अथवा त्यो आधार भने बनिसकेको छैन, या विदेशी विद्यार्थीहरू नेपाल आएर पढ्न सक्ने एउटा वातावरण सरकारले तयार गर्न सकेको छैन? एक्ज्याक्टली यो अब कस्तो छ नि, युनिभर्सिटीमा पनि त अब विदेशी विद्यार्थी कतै नै अध्ययन गरेर राखेको छैन हैन। हाम्रै अब सबैभन्दा ठुलो चाहिँ अब ठुलो र पुरानो युनिभर्सिटी पनि अब विदेशी विद्यार्थीहरू कतै नै अब अध्ययन गरेर राखेको छैन र। तसर्थ हाम्रो चाहिँ के भन्दाखेरि अब यो अन्तर्राष्ट्रिय लेभलको एजुकेसन जानेखेरि नेपालमै दिन सकिन्छ र नेरी कोही पनि देशका चाहिँ नागरिकहरू चाहिँ अब नेपालमा पढ्न अध्ययन गर्न आउन चाहन्छ भने
हामी चाहिँ त्यसको लागि अब त्यो लेभलको एजुकेसन दिनको लागि चाहिँ दिन ढोका तयार चाहिँ छौँ। खोलिदिइराखेको हो एक्ज्याक्टली हैन हजुर अब ढोका चाहिँ खोलिदिइराखेको छ भित्र घरभित्र उनीहरूलाई आवश्यक पर्ने आधारहरू पूर्वाधारहरू त्यो सबै उनीहरूलाई चाहिने सेवा त्यसको आधारमा सुविधाहरू हो, छन् हैन? कि छैनन् भन्ने कुरा चाहिँ एक्ज्याक्टली के छ? हामीसँग इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर त्यो अफकोर्स हामीले त्यो के अरे मिट गरेका छौँ र अनिखेरि क्वालिटीकोदेखि लिएर त्यसको क्राइटेरियाहरू जस्तै त्यही विदेशी विद्यार्थी नै हुनैपर्छ भन्ने कुरालाई चाहिँ आधार मान्यताले चाहिँ तोड्नुपर्छ भन्ने हो मेरो मतलब चाहिँ हेरी भौतिक पूर्वाधारको हिसाबले त्यसपछि हामीले कुन लेभलको चाहिँ हेरी अब करिकुलम जस्तै नेपाल सरकारको करिकुलम सँगसँगै अब अन्तर्राष्ट्रिय अब अन्य चाहिँ अब अहिलेको समय सापेक्ष युग सुहाउँदो होइन शिक्षा दिनको लागि नै अब र अनि तपाईँको चाहिँ नि अब त्यो सँगसँगै अब अन्य अब एकाडेमिक फ्याकल्टिज मेम्बरहरू हुनसक्छ होइन हजुर गुणस्तरताको सवालमा त्यो मेन्टेन गरिएको खण्डमा तपाईँको यो इन्टरनेसनल वर्ल्ड राख्दै गर्दाखेरि अन्तर्राष्ट्रिय विद्यार्थी पढ्नै पर्छ भने चाहिँ मेरो चाहिँ अब तपाईँ त्यसरी मान्नुहुन्न तर तपाईँ मनासलु कलेज मात्रै पनि त राख्न सक्नुहुन्थ्यो नि ओल्ड कलेज राख्नै पर्ने चाहिँ तपाईँको बाध्यता चाहिँ किन हुन्छ बाध्यता यस्तो हो सरकारले बनाएको नीति चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न मैले अलिकति अब्जेक्सन जनाएँ ओके यहाँनिर। हजुर र तपाईँ सरकारले बनाएको नीति नमान्दै गर्दाखेरि यो ओल्ड कलेज भनेर जुन किसिमले राखिएको छ ओल्डलाई आकर्षित गर्ने अथवा सबै किसिमका देशबाट सबै किसिमका विद्यार्थी आएर पढ्न सक्ने पूर्वाधार हामीसँग छ भनेर प्रत्याभूति गराउने त्यो खालको अवस्था चाहिँ सृजना गरिरहनु भएको छ फेरि आफ्नै सरकारले बनाएको नीति तथा नियमहरूमा चाहिँ हामीलाई आपत्ति छ भनिरहनु भएको छ यो दुईतिरको द्वैत चरित्र भइदिए मेरो मतलब के हो भन्दाखेरि त्यही चिजलाई चाहिँ मुख्य विषयवस्तु चाहिँ बनाउनु हुँदैन भन्ने कुरा हो सरकारले बनाएको मापदण्ड जो छ त्यसलाई मान्दैनौ भन्न खोजेको होइन त्यसलाई हामी भनेको छैन 1% मात्रै भनेको छ 1% जस्तै त्यो बाध्यकारी हुनु हुँदैन भन्न खोजेको मैले कुनै पनि एजुकेसनल इन्स्टिट्युसनले त्यो शब्द जोडिसके पछाडि त्यो लेभलको एजुकेसन त्यो लेभलको हायर इन्फ्रास्ट्रक्चर र अनिखेरि अब एकाडेमिक चाहिँ अब अन्य चिजहरू चाहिँ अब मेन्टेन गरिएको छ भने त्यही चिजको कारणले गर्दाखेरि अब नाममा त्यो जोडिएको नाममा चाहिँ त्यो हटाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन भन्ने यो मेरो आफ्नो विशुद्ध मेरो आफ्नो व्यक्तिगत धारणा हो। हजुर अब नेपाली शिक्षा क्षेत्रमा कुरा गर्ने हो भने निजी क्षेत्रलाई लिएर जहिले पनि प्रतिप्रश्नहरू उठ्ने गरेका छन् निजी क्षेत्र महँगो भयो सबैको पहुँचमा भएन भनिएको छ हुन त हरेक निजी क्षेत्रलाई त्यस्तै भनिएको छ शिक्षा क्षेत्रमा मात्रै होइन सरकारका तर्फबाट हुनुपर्ने क्रियाकलापहरू निजी क्षेत्रमा पुग्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो भयो भन्ने कुरा हाम्रो देशको अर्थतन्त्र र आर्थिक गतिविधि जसरी उपार्जन गरिरहेका छन् नेपाली नागरिकले त्यो अनुसार भन्नु एक हदसम्म सही हो जस्तो पनि लाग्छ तपाईँहरू कसरी दिइरहनु भएको छ शिक्षा तपाईहरूको शिक्षा नीतिमा कस्ता किसिमका विद्यार्थीहरूलाई प्रायोरिटी दिनुभएको छ हामीलाई यस विषयमा जानकारी गराउनुहोस् न। थ्याङ्क यू सो मच अत्यन्त यो सान्दर्भिक क्वेसन जस्तै मनासलु वर्ल्ड कलेजको सवालमा भन्नुपर्दाखेरि यहाँनिर हामीले दिएका जुन सेवा सुविधा हाम्रो चाहिँ अब भौतिक पूर्वाधारदेखि लिएर अन्य शैक्षिक गतिविधिहरू जुन अब अन्तर्राष्ट्रिय लेभलको हुँदाहुँदै पनि यो मनासलु वर्ल्ड कलेजमा हुँदा खाने र हुने खाने दुईवटै वर्गका अभिभावकका छोराछोरीले पढ्न पाइन्छन्। मतलब के हो भन्दाखेरि शिक्षा कम्प्लिटली व्यापारमुखी हुनु हुँदैन भन्ने कुराले म एकदम मान्छु र हामी त्यो अनुसार काम गरिरहेका छौँ। हाम्रो विद्यालयमा हाम्रो यो कलेजमा अध्ययन गर्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोही चाहिँ एकदम जेहेन्दार छ राम्रो छ पढ्न चाहन्छ तर फाइनेन्सियली अफोर्ड गर्न सकिँदैन भने मनासलु वर्ल्ड कलेजको ढोका कहिले पनि बन्द हुँदैन। तसर्थ मैले भन्न खोजेको कुरा के भन्दाखेरि जो विद्यार्थी जुन क्षेत्रमा जान चाहेको छ त्यो किसिमको स्कुलिङ गराउने ग्रुमिङ गराउने काम त त्यो हामी गराउँछ नै तर त्यो कलेजसम्म इन्ट्री गर्नको लागि सबैभन्दा पहिला त्यसको चाहिँ अब बेस भनेको चाहिँ अब फाउन्डेसन भनेको तपाईँको त्यहाँको फी हो त्यो फी चाहिँ अब त्यो प्यारेन्ट्सले अफोर्ड गर्न सक्छ सक्दैन भन्ने कुराहरू पक्कै पनि हो। तर हाम्रो कलेजको सवालमा कुनै पनि विद्यार्थीले हाम्रो कलेजमा अध्ययन गर्न चाहन्छ भने हामीले त्यो जुन ढोका चाहिँ बन्द गरेको छैनौँ जसले गर्दाखेरि सबै तह र तबकाका सबै वर्गका अभिभावक चाहिँ छोराछोरी चाहिँ हाम्रो कलेजमा वार्षिक यति विद्यार्थीलाई छात्रवृत्ति अथवा केही भनेर छुट्याइएको छ कलेजको तर्फबाट छात्रवृत्ति सरकारले तोकिएको छात्रवृत्तिमा प्लस गरेर दिएको छ हामीले बक्कैता साथ यसमा किनभने सरकारले सर्टेन जुन 10% छात्रवृत्ति तोकिएको छ होइन 10% छात्रवृत्ति भने तोकिएको छ कतिपय सवालमा सरकारले तोकिएको 10% छात्रवृत्तिभन्दा बढी
दिनुपर्ने विद्यार्थीहरू आउन सक्छन्, जुन चाहिँ साँच्चैकै एकदम निडी हुनसक्छ कि त्यसलाई चाहिँ एकदम आवश्यक हुनसक्छ, जसले गर्दाखेरि त्यो लेभलका त्यो क्याटेगोरीका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ अब बकाइदा साथ फुल स्कलरसिप दिएर हामीले अध्यापन गराइराखेका छौँ, जसले गर्दाखेरि हामी एकदम दावाका साथ भन्न सक्छौँ कि मनासलु वर्ल्ड कलेज यो पूर्ण चाहिँ नाफामुखी भन्दा पनि सेवामुखी तरिकाले अगाडि बढिराखेका छौँ। तथापि तपाईँको चाहिँ जुन किसिमको भौतिक पूर्वाधार सम्पूर्ण तरिकाले हामीले गरिराखेका छौँ, यो चाहिँ के कसरी मेन्टेन गर्न सक्नुहुन्छ भन्ने कुराको जिज्ञासा हुन सक्दछ। त्यो चिज भनेको मैले अघि नै भनिसकेँ, एजुकेसन शिक्षा भनेको हुनु चाहिँ अब यो अहिलेको संविधानलाई हेर्ने हो भने त अब शिक्षा र स्वास्थ्य यो राज्यको आधारभूत दायित्वभित्र पर्दछ र हाम्रो चाहिँ यो चाहिँ अब माध्यमिक तहसम्म शिक्षा चाहिँ अब निःशुल्क हुनेछ भनिएको छ। अब यो सबै ठाउँमा राज्यले त्यसरी अब त्यसलाई चाहिँ अब पुरा गर्न पनि नसकिन्छ, जसले गर्दाखेरि निजी क्षेत्रहरू पक्कै पनि आएको हो। निजी क्षेत्र आउँदै गर्दाखेरि पनि सबै निजी क्षेत्रहरूले अब त्यस्ता किसिमले अब पैसा नै कमाउने उद्देश्यले चाहिँ खोलेको हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। र भनेपछि यो कोभिडको संक्रमणको टाइम थियो, जुन पेन्डेमिक अवस्थाबाट हामी गुज्रिएका थियौँ, त्यति बेलाको शुल्क यहाँहरूले लिनु भएन विद्यार्थीसँग। एक्ज्याक्टली हामी स्कुल तहमा त हामीले त बकाइदा साथ यहाँनिर जुन समयदेखि अब फिजिकली अब स्कुल लाग्यो त्यसपछि मात्र हामी चाहिँ 100% अनलाइन क्लासेसको हामीले अब सुरुको जस्तै 77 यो शैक्षिक सत्र वैशाख जेठ असार 3 महिनाका हामीले त सुरुमै घोषणा गरेका थियौँ र विभिन्न शुल्कमा चाहिँ विभिन्न शीर्षकमा चाहिँ शुल्कहरू लिने गरिन्छ, यो विशेष गरी निजी शैक्षिक क्षेत्रमा होइन, जस्तै अब भर्ना भनेर अनि वार्षिक शुल्क भनेर ती शुल्कहरू र वैशाख जेठ असार महिनासम्मको 3 महिनाको त्यो हामीले निःशुल्क गरिदिएका छौँ। र तत् पछाडि तपाईँको अनलाइन क्लासेसको हामीले 50% लिएको थियौँ भने अब जुन समयदेखि फिजिकली भौतिक रूपमा चाहिँ कक्षाहरू सञ्चालन भएको थियो त्यस पछाडि मात्र हामीले के भन्छ पूर्ण रूपमा चाहिँ हामीले फी लिएको छौँ। त्यसमा पनि हामीले कुनै पनि किसिमको मेन्टली प्रेसर प्यारेन्ट्सले दिएको छैन। तपाईँहरू जुन समयमा सक्षम हुनुहुन्छ त्यो बेला तिर्नु होला, किन भन्दाखेरि यो समयमा हरेक अभिभावक चाहिँ बिजनेस व्यापारदेखि लिएर अन्य हरेक अब आफ्नो जागिरहरू पनि अब गुमेको अवस्था छ। जागिर गुमिने सँगसँगै अब बिजनेस व्यापारहरू चाहिँ अब आज यो अन्तरबाट धेरै प्यारेन्टले हेरेको हुनुपर्छ। एक्ज्याक्टली तपाईले यहाँ जस्तो भन्नुभयो त्यो एकदम कलेजमा पनि त्यस्तै भइदियोस्। त्यो एकदम मैले नभएको र किन भन्नु, हामी शिक्षाकर्मी हामी चाहिँ अब रोल मोडल हुनुपर्छ भन्छन् होइन। हामीले बोलेको कुराहरू भन्दा पनि हामीले के गर्दैछौँ भन्ने कुराहरू एकदम महत्त्वपूर्ण हुन्छन्। यो मैले बोलेको कुरा चाहिँ मैले गरिसकेको कुरा हो, प्रुफ गरिसकेको कुरा हो, जसले गर्दाखेरि अब यसमा मलाई कुनै अब सङ्कोच छैन यसमा। हजुर, अब मनासलु वर्ल्ड कलेजले विभिन्न किसिमका खेल प्रेमीहरूलाई, खेलाडीहरूलाई, अवार्ड पाएका व्यक्तिहरूलाई सम्मान गर्ने भनेर एउटा खालको कार्यक्रम पनि गरेको थियो केही समय अगाडि। यहाँहरूले आफ्नो कलेजमा चाहिँ खेल लगायत पर्यटनसँग रिलेटेड विषयवस्तुहरूलाई जुन सरकारले प्राथमिकताका आधारमा राख्नुपर्छ, हरेक क्षेत्रले यसलाई उठाउनुपर्छ भनेर भनिरहेको छ, कतिको प्राथमिकता दिनुभएको छ? एक्ज्याक्टली अब मैले मनासलु वर्ल्ड कलेज यस्तो प्लेटफर्म हो, सबै यो डाइभर्स फिल्डमा जान चाहने विद्यार्थीहरूको एउटा उचित गन्तव्य स्थल हो। कोही अब मेडिकल साइन्समा अब जान चाहन्छ, कोही चाहिँ इन्जिनियरिङतिर जान चाहन्छ, कोही चाहिँ तपाईँको अब अहिले भर्खर भन्नुभएको जस्तै अब टुरिज्म सेक्टरमा जान चाहन्छ, कोही चाहिँ अब खेल क्षेत्रमा अथवा कलाकारिता अथवा विविध जुनसुकै क्षेत्रमा जान चाहनेहरूको लागि एउटा बेस्ट प्लेटफर्म चाहिँ मनासलु वर्ल्ड कलेज हो। अहिले हजुरले जुन कुरा उठान गर्नुभयो जस्तै अब खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ फुल स्कलरसिप दिने होइन, अब खेलेर पनि हामीले चाहिँ अब चाहिँ फ्रीमा पढ्न पाइन्छ न, हाम्रो आफ्नो चाहिँ करियर बनाउन सकिन्छ भन्ने किसिमको अब सन्देश प्रवाह गर्ने उद्देश्यले पनि हामीले चाहिँ अब खेलाडीहरू चाहिँ इन्करेज गरेको थियो। र अहिले जसरी एउटा क्वेसन हजुरले उठाउनु भयो, सरकारको पनि एउटा प्रायोरिटी भित्र परिएको भन्ने कुरा छ। सरकारको प्रायोरिटीलाई पनि हामीले चाहिँ मध्यनजर गर्दै हाम्रो कलेजले पर्यटन क्षेत्रलाई पनि बढावा दिनको लागि अहिले भर्खर हामीले चाहिँ अब जस्तै अब विभिन्न चाहिँ अब माउन्टेनियरिङ क्षेत्रमा अब ट्राभल एन्ड टुरिज्म सेक्टरमा चाहिँ एक्सपर्ट लामो समय चाहिँ तपाईँको चाहिँ अब काम गरेका व्यक्तित्वहरूले चाहिँ ल्याएर मोटिभेसन गर्ने, काउन्सिलिङ गर्ने र त्यो अनुसार चाहिँ अब नेपालमा टुरिज्म क्षेत्रमा चाहिँ एउटा राम्रो सम्भाव्यता छ है भनेर पनि हामीले त्यो अनुसारको ग्रुमिङ चाहिँ गराइराखेका छौँ र त्यो अनुसारको मोटिभेसन चाहिँ गरिराखेका छौँ र त्यही अनुसारको चाहिँ विद्यार्थीहरूले चाहिँ अब अगाडि बढाउँदैछन्। जसले गर्दाखेरि म के कुरामा विश्वस्त छु भने भोलिको दिनमा
मनासलु वर्ल्ड कलेज अध्ययन गरेका कुनै पनि विद्यार्थीहरू यो टुरिज्म सेक्टरमा पनि स्थापित चाहिँ पक्कै पनि हुन्छ, त्यो अनुसारको ग्रुमिङ हामी गराइराखेका छौँ। हजुर, अहिले एउटा चासो र चिन्ताको विषय बनेको छ। पछिल्लो पटक यो मुद्दा निकै उठ्न थालेको छ। जुन अस्पतालहरू अपाङ्ग मैत्री भएनन्, हामी हिँड्ने रोडहरू अपाङ्ग मैत्री भएनन्, सवारी साधन अपाङ्ग मैत्री भइदिएनन्, यहाँसम्म कि हामी भविष्य जहाँ बनाउन जान्छौँ स्कुल कलेजेसहरू त्यहाँ पनि हामीलाई अनुकूल हुने तरिकाबाट चाहिँ कुनै पनि किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाइएको हुँदैन। यसले गर्दाखेरि चाहिँ अपाङ्ग मैत्री सेवा सुविधाबाट हामी वञ्चित छौँ। पछिल्लो समय केही हदसम्म भए पनि यो पूर्ण रूपमा हुन सकेको छैन भनेर अपाङ्गता भएका हाम्रा विद्यार्थीहरूले आवाज उठाउँदै आउनु भएको छ। तपाईँहरूले यस विषयमा कतिको ध्यान दिनुभएको छ? एकदम सान्दर्भिक क्वेसन हजुरले गर्नुभएको छ। जस्तै अहिले हामीले जुन भौतिक पूर्वाधार सम्पन्न गरिसकेका छौँ, हामीले अब अनेस्ट कुरा गर्नुपर्छ, अहिले बनिएको हाम्रो भौतिक संरचना पूर्ण अपाङ्ग मैत्री पक्कै पनि छैनन्। जुन क्वेसन हजुरले राख्नुभएको छ, यस्तै किसिमको क्वेसन भन्दा पनि साँच्चीकै हामीसँग त त्यो किसिमको चाहिँ त्यो प्रकृतिको चाहिँ अब अभिभावकको चाहिँ अब नानी बाबुहरू चाहिँ ठोकिन आउने भएको कारणले गर्दाखेरि र अनि अन्य विविध क्षेत्रबाट पनि त्यो किसिमको विषयवस्तु उठान भएको कारणले अब अपकमिङ चाहिँ हाम्रो एउटा चाहिँ अब कम्प्लिट एउटा स्ट्रक्चर एउटा बिल्डिङ चाहिँ यहाँनिर हामीले पूर्ण रूपमा अपाङ्ग मैत्री चाहिँ बनाउने हाम्रो अभियान रहेको छ। हाम्रो चाहिँ अब मिसन भिजन रहेको छ, प्लान रहेको छ, जसले गर्दाखेरि चाहिँ अनि हरेक व्यक्तिले पनि हाम्रो एजुकेसनल इन्स्टिट्युसनमा चाहिँ अध्ययन गर्न चाहिँ पाउनेछन् र त्यो अनुसार हाम्रो सोच चाहिँ पक्कै पनि रहेको छ। भनेपछि अहिलेसम्म त्यस्तो किसिमको पूर्ण रूपमा मैले चाहिँ यहाँ पूर्ण रूपमा अपाङ्ग मैत्री चाहिँ छैनन्। हजुर, अपाङ्गहरू चाहिँ छन् कि छैनन् त तपाईँका विद्यालयमा? मेरो विद्यालयमा अब एक दुईजना नानीहरू जो हुनुहुन्छ उहाँहरूको लागि हामीले के व्यवस्था चाहिँ गरेको छौँ। जस्तै अब ती नानी बाबुको कक्षाहरू जसरी अपग्रेड हुँदै गरिराखेको छ होइन, त्यो अनुसार नै हामीले त्यो अनुसार व्यवस्था चाहिँ गरिराखेको छौँ। अब एउटा कुरा अघि तपाईँले भन्नुभयो हामीले कलेज नलागेको समयमा, विद्यालय नलागेको समयमा, पेन्डामिक टाइममा चाहिँ हामीले विद्यार्थीहरूबाट शुल्क लिएनौँ, 3 महिनाको छोडिदियौँ, पछाडि अनलाइन क्लासको हामीले 50% मात्रै लियौँ। त्यति बेला शिक्षकलाई चाहिँ के गर्नुभयो साँच्ची? एक्ज्याक्टली योभन्दा अगाडिको मैले यस्तै प्रोग्राममा चाहिँ मैले भनेको थिएँ, शैक्षिक प्रोग्राममा मेरो शिक्षकले वैशाख महिनाको चाहिँ अब नपाएको र मैले नपाएको भन्नुपर्छ, किनकि 1 मन्थको बाहेक त्यो बाहेक अरू सबै महिना हामीले बक्कत साथ दिएको छौँ। यसको लजिक के हो भन्दाखेरि तिनी स्कुल कलेज बनाउने हामी होइन कि ती शिक्षकहरू हुन् कि ती कर्मचारीहरू हुन् कि, जसले गर्दाखेरि जब उहाँहरूको काम भएन भन्दैमा उहाँहरूले चाहिँ तलब पाएन उहाँहरू कसरी बाँच्ने। मैले तपाईँको यो टेलिभिजनको यो कार्यक्रम मार्फत भन्न चाहन्छु फेरि पनि, मेरो स्कुल कलेजमा अध्यापनरत कुनै पनि शिक्षक कर्मचारीले वैशाख महिना बाहेकको यो पेन्डेमिक सिचुएसनमा सबै महिनाको तलब पाउनु भएको छ। यति मात्र होइन, हामीले गरिएको कुनै पनि शिक्षक कर्मचारीहरू समस्यामा छ कि भनेर हामीले फोन गरेर, यो जुन अत्यन्त कठिन समय थियो, लकडाउन थियो, गाह्रो थियो, बाहिर निस्किने अवस्था थिएन, उहाँहरूको अब स्यालेरी अब ब्याङ्कमा जाने अन्य कुराहरू त त्यो छँदै थियो, तर कतिपय सवालमा हामीले उहाँहरूलाई रासन पानीदेखि लिएर क्यास पैसा घरमा पनि पुर्याएर हामीले सहजीकरण गरिदिएको छौँ। किन भन्दाखेरि उहाँहरूले यति सहयोग गर्नुभएको छ। आज हामी जुन पोजिसनमा छौँ, हाम्रो जुन एजुकेसन इन्स्टिट्युसनको जुन स्टाटस बनेको छ, त्यो सबै देन भनेको हाम्रो शिक्षक कर्मचारीको नि हेरेर, तसर्थ म जहिले पनि शिक्षक कर्मचारीलाई रेस्पेक्ट गर्छु र त्यो अनुसार सेवा सुविधा उहाँहरूले पाउनुभएको छ। हजुर, धेरै धेरै आभार यहाँलाई यो कार्यका लागि। अब यो सबै कुराका बिचमा निकै समयदेखि कमाइरहेको हुन्छ, तर यो बिचमा पेन्डामिक स्थिति जब सुरु भयो तब चाहिँ अब हामीसँग केही पनि छैन, कसैलाई केही दिन सक्ने अवस्था छैन भनेर हात उठाइएको अवस्था थियो। यति बेला सस्टेन हुन चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई आफ्नो इन्स्टिट्युट चलाउनलाई चाहिँ? अफकोर्स यो एकदम गाह्रो छ। यो शैक्षिक क्षेत्र यति यो कोरोना यानि कोभिड-19 लकडाउन के यो एकअर्कामा परिपूरक जस्तो लाग्छ कि कता कता यो कोभिड-19 कोरोना भन्दा पनि लकडाउनको चाहिँ अब मान्छेको चाहिँ अब फियर के अब डर के होइन, त्यसले गर्दाखेरि धेरै क्षेत्र प्रताडित पक्कै पनि बनाएको छौँ। ती प्रताडित बनाएको क्षेत्रहरूमध्येमा शैक्षिक क्षेत्र पनि पक्कै पनि हो। हामीले गाह्रो धेरै भएको छ, गाह्रो हुँदै गर्दाखेरि हामीले चलिराखेको छौँ। अब यसमा केही अब जोखिम न्यूनीकरण गर्ने कोषहरू अब हामीले खडा गर्नुपर्ने थियो तर भएन।
तथापि हामीले हाम्रो तर्फबाट यो मैले अघि नै भने यो शिक्षा हो पूर्ण रूपमा अब यो सोसियल सर्भिस ओरिएन्टेड होइन, तर किनकि अब यसमा चाहिँ अब नाफा कमाउँछु भनेर नै लागेको हो। नाफा कमाउँछु भनेर लागिसके पछाडि फेरि के चाहिँ हो भने हामीले यो यस्ता किसिमको चाहिँ अब विभिन्न महामारी जन्य केहीहरू आउँदाखेरि त्यसलाई चाहिँ अब थेक्नको लागि त्यो किसिमको फाइनेन्सियल ब्याकअप प्लान चाहिँ पक्कै पनि बनाउनुपर्छ। त्यही अनुसारको चाहिँ हामीले काम गरेको थियौँ, जसले गर्दा यो अत्यन्त कठिन समयको बिच पनि चलिराखेका छौँ। तथापि तपाईँको चाहिँ नि अहिले देशभरको निजी विद्यालयहरूको सवालको कुरा गर्ने हो भने देशभरको 6,500 यो माध्यमिक तहसम्म अध्ययन अहिले माध्यमिक भन्नाले फेरि 12 कक्षासम्म पनि माध्यमिक हुन्छ। अब त्योभन्दा माथि हेऱ्यो भने 10,000 भन्दा बढी जति पनि अब माध्यमिक तहसम्म अध्यापन गराउने स्कुल कलेजेस रहेको छ। ती स्कुल कलेजहरूमा लाई अध्ययन गर्ने हो भने अहिले यो पोस्ट कोभिडलाई हेर्ने हो भने यस्ता सयौँ निजी शैक्षिक संस्थाहरू चाहिँ बन्द हुने अवस्थामा र कतिपय बन्द भइसकेको छ। यो चाहिँ उहाँहरूको अर्थतन्त्रले नभ्याएर थेक्न नसकेर भनेपछि यति गाह्रो अवस्थामा छ वास्तवमै भन्ने हो भने त। कतिपय वर्षौंदेखि चलेका विभिन्न इन्स्टिच्युटहरू कलेजको मात्रै होइन अरू पनि अस्पताल लगायत विभिन्न क्षेत्रहरू चाहिँ धराशयी भएको अवस्थाहरू रह्यो। यो केही समय हामी यस्तो किसिमको अप्ठ्यारो अवरोध आउने बित्तिकै बन्द हुनुको पछाडि जति पनि फाउन्डरहरूले प्राप्त गरेको अघिल्लो समयको नाफा थियो नि त्यसलाई सही ढङ्गबाट म्यानेज गर्न नसक्नु हो भन्ने तपाईँलाई लाग्छ, अथवा यसको पछाडि अरू केही कारणहरू? अब यस्तो छ म्याम, यसको सवालमा चाहिँ जस्तै स्कुल कलेजले चाहिँ कसरी चाहिँ निःशुल्क निर्धारण गरेको छ भने सरकारले 100%लाई क्यालकुलेसन गर्ने नि 100%मा 60% चाहिँ अभिभावकसँग लिएको शुल्कको 60% चाहिँ शिक्षक कर्मचारीको तलब भत्ताको लागि चाहिँ दिनु भनेर भनिएको छ र रिमेनिङ 40% चाहिँ तपाईँको चाहिँ नि घर बहाल र अन्य प्रशासनिक खर्चमा चाहिँ प्रशासनिक भइपरि आउने अन्य खर्चहरू शीर्षकहरूमा चाहिँ खर्च गर्नु भनेर भनिएको छ। भनिसके पछाडि वास्तवमा हामीसँग जगेडा नै रहँदैन कि धेरै क्वेसन यस्तो आइराखेको हुन्छ। तपाईँहरू यत्रो समयदेखि चाहिँ अब कमाइराखेको हुन्छ, तपाईँहरूसँग पैसा ब्याङ्क ब्यालेन्स होला, लाखौँ करोडौँ होला भन्ने किसिमको जिज्ञासा धेरैभन्दा धेरैको व्यक्तित्वको छन् यहाँनिर। तर कमाइएको पैसा नराखेर अन्य आफूलाई आवश्यक पर्ने विषयमा चाहिँ खर्च गरिने, हाम्रो कुरा चाहिँ पर्दाखेरि चाहिँ पैसा नहुने भन्ने खालको होइन। त्यही होइन, हाम्रो कुरा चाहिँ सरकारले चाहिँ 60% शिक्षक कर्मचारीको तलब भत्तामा खर्च गर 40% चाहिँ अब घर बहाल र अन्य चाहिँ प्रशासनिक शीर्षकमा चाहिँ खर्च गरेर भनिएको छ भने चाहिँ हामीसँग कसरी जगेडा रहन्छ। तथापि अहिले चाहिँ हामी नेसनल पेप्सनमा पनि आबद्ध भएको कारणले नेसनल पेप्सनले अहिलेको यो केन्द्रीय समितिको बैठकले एउटा निर्णय गरेको छ। अहिले एउटा हाम्रो विद्यालयको हाम्रो कलेजको टोटल आम्दानीको 0.5% चाहिँ एउटा यो जोखिम न्यूनीकरणको कोष एउटा चाहिँ अब खडा गरेर त्यसमा चाहिँ जम्मा गर्ने, जसले गर्दाखेरि कम्तीमा यस्ता किसिमका कुनै पनि किसिमको पेन्डेमिक सिचुएसन फेरि पनि आउन सक्छन्। अहिले मात्र होइन, फेरि अब अहिले कोरोना फेरि कोभिड अब त्रास बढिराखेको छ होइन, बढिराखेको छ, फेरि यो अगाडि जान सक्छ भनेर अहिले नेसनल पेप्सनको केन्द्रीय समितिको बैठकले 0.5% आफ्नो टोटल आम्दानीको चाहिँ 0.5% चाहिँ त्यो चाहिँ एउटा कोष चाहिँ खडा गर्ने, जसले गर्दाखेरि भोलिको दिनमा त्यस्ता किसिमका फेरि पनि यस्ता किसिमको चाहिँ जोखिमहरू आएको खण्डमा त्यो फन्डबाट चाहिँ काम गर्ने भन्ने किसिम। हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ, समय बित्दैछ र अब ठ्याक्कै पेन्डामिक स्थिति फेरि पनि नआउला भन्न सकिँदैन। आज कोभिड आयो, भोलि अर्को केही आउन सक्छ र हरेक पटक यहाँहरूले भनेको जस्तै सजिलो तरिकाबाट अहिले जसरी व्यवस्थापन गर्नुभयो, हामीले लगभग सजिलै तरिकाबाट गऱ्यौँ भन्नुभयो। यहाँहरूले राम्रैसँग कमाउनु भएको रहेछ, राम्रैसँग व्यवस्थापन गर्नुभएको रहेछ। अबको तयारी चाहिँ के छ त? सरकारले भनेको जस्तो नीति यहाँहरूले अवलम्बन गर्दै आफू पनि सस्टेन हुने, विद्यार्थी र अभिभावकलाई पनि अप्ठ्यारो नपर्ने गरी केही तयारी गृह कार्य गर्नुभएको छ? हामीलाई सेयर गर्नुहोस् न। अफकोर्स हामीले यो कोभिडले गर्दाखेरि हामीले मात्र धेरैजनालाई सिकेको पाठ भनेको हामी जुनसुकै बेला जुनसुकै चिजको लागि पनि तयारी अवस्थामा चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि सिकेको छौँ। हामी एउटा चाहिँ शैक्षिक व्यावसायिक भएको नाताले जुन किसिमको समस्या हामीले चाहिँ यो फेस गर्यौँ र पक्कै पनि अब हामी चाहिँ फाइनेन्सियलीदेखि लिएर ब्याकअपदेखि लिएर अन्य कुनै पनि चिजमा चाहिँ हामी चाहिँ तयारी अवस्थामा चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ हामीले सिकेको छौँ र त्यही अनुसारको तदअनुसारको हामीले चाहिँ अब आफ्नो तयारी गर्दैछौँ र आशा र विश्वास छ अपकमिङ डेजहरूमा यस्ता किसिमका फेरि पनि कुनै पनि किसिमको चाहिँ अब जोखिम
जोखिमहरू आउँदै गर्दाखेरि समस्याहरू आउँदै गर्दाखेरि देशभर सञ्चालनमा रहेका अन्य निजी क्षेत्रबाट सञ्चालित शैक्षिक क्षेत्र चाहिँ निर्वाध ढङ्गले चाहिँ चल्न सक्ने वातावरण चाहिँ बनाउनको लागि सबै शिक्षाकर्मी साथीभाइहरू पनि लागि परौँ र हामी पनि त्यसको लागि तयारीमा छौँ र आशा गरौँ अब राम्रै होला। हस्, सेवा गर्नका निमित्त भनेर उठाएका हातहरूले लाभ मात्रै प्राप्त नगरोस्, हाम्रो शुभकामना छ। धन्यवाद धन्यवाद, थ्याङ्क यू सर। दर्शकवृन्द, हामीले आज शिक्षा क्षेत्रसँग एसोसिएट भएको निजी क्षेत्रले नेपाली शिक्षा प्रेमीलाई उठाउनका निमित्त के कस्तो किसिमको प्रयास गरिरहेको छ, यो कोभिडको पेन्डेमिक जुन स्थिति रहेको थियो त्यस बेलामा निजी क्षेत्रहरूबाट भएका विभिन्न गतिविधिका बीचमा वर्ल्ड मनासलु कलेजले गरेको गतिविधिको विषयमा कुराकानी गर्यौं। कार्यक्रम हेरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।